दुर्न आर मारे मान्छे को यस्तो अकाशतिर डोरी गाँठो अगाडि हुँदैन भित्र डबल ज्यान पनि छ रे भन्ने सुन्नमा आउँदैन ए गर्भवती पनि छिन गीता गीता गर्भवती पनि डबल ज्यान छ रन्डीकी छोरी यहाँ आइज त रन्डी तेरो दाजुले के गर्यो हेर यहाँ त्यसै भनेको त्यसले तँलाई बदला लिएर छोड्छु भनेर त्यसले बोलेर गएको यहाँबाट बोलेरै गए बोलेर गएको अनि जेठाजुको छोरी थिइ केरा पनि थिइ अनि बोल्दै थिइ अस्तिको पेटि बिर्सिस भनेर खोज्यो ध्यान गरेर जित्न नपाउला हेर नि चुप लाग न मामा चौकीमा लगेर हुँदैन भन्दा अघिले दिन पनि त आएर बेलुका पैसा माग्न आएको थियो अरे 7000 त्यो बाइक बनाएको पैसा दिनु भनेर आएको थियो गाडी बनाउने पैसा त्यो बाइक दिने दिएन तुरन्त दे भन्ने कुर्दै गर्थ्यो अरे अनि गाडी बनाउने पैसा गाडी त के बिगार्दिस नि त उनको पैसा गाडी बनाउने पैसा त्यति मात्र हो अनि मलाई पैसा अनि तपाईँका माइतीका चाहिँ त्यो बहिनी र आमाले भनेका छन् हाम्रो गएछ नि यहाँ के अरे गीता गकिरहेछ माथि डङ्ग्याएर गई माइत अनि लिन जाँदाखेरि चाहिँ माइती भएर मिलेर 10-12 जना चाहिँ त्यहाँ चाहिँ किन त्यसो भन्नुहुन्छ भन्दाखेरि ढकालेर हात लाउने सर सुरुमा अनि त्यति भएपछि हात लाएपछि कसैले त उयो गर्दैन जहिले भए पनि सुरुमा आफूले हात हाल्छ भने कसैले पनि बाँकी जहिले नै हात हाल्नु तपाईँको दाइले पहिला के भन्दै हात हाल्नु के भन्दै हात हाल्यो रन्डीकी छोरी यहाँ आइज त रन्डी तेरो दाजुले के गर्यो हेर यहाँ त्यसै भनेको त्यसले त्यति बेला आमाहरू पनि हुन्थ्यो यहाँ सासू ससुरा सबैको सबैजना थियो त्यसले कोही नै चिनेन त्यसले त्यसो भन्दाखेरि कसैले पनि हाम्रो आमा बाउलाई त्यसमा जाने कसैले पनि बाँकी राख्दैन सर अनि तपाईँ हामीले त्यति भन्नु भने त्यसले पनि हामीलाई बाँकी राख्दैन त्यति भनेपछि त्यसको बुइनी आए त्यसको बुइनी जाने आए आएर हाम्रो दाजुलाई पुलिस बोलाए पुलिस बोलाएर लगेर लगे भोलिपल्ट यस्तो भने कि त्यसलाई जस्तो के अरे तेरो दाजुको बदला तँलाई लिन्छु भनेर भनेको थियो जिन्दगी सक्यो भाउजू मर्दा आउँछ तपाईँको तपाईँको ती त्यो के अरे गीताको श्रीमान चाहिँ के गर्दै थियो श्रीमती भित्र मरिरहेको तपाईँहरूले सोध्नु भएन यो कसरी मार्यो मार्यो कि अथवा मर्यो भनेर आमाले पनि सोध्नु भयो यहाँबाट गएर फेरि त्यसो भन्नु पुलिसले दिएन हामीलाई सोध्न पनि दिएन केही भन्न पनि दिएन पुलिसले अहिले नबोल्नु केही पनि नबोल्नु भोलि पछि हुन्छ कानुनी रूपमा त हुन्छ नि सर हाम्रो बुइनीको ज्यान गइसक्यो मार्दै पछि ऊ बसिरहेछ मार मार आनन्द बसेको छ यो दिएर सर पुरै बसिरहेको थिए अनि तपाईँलाई देखेपछि के गर्यो त्यति बेला त्यति बेला चाहिँ के गर्नु हामी बहिनीसँग हुन्छ बहिनीलाई भन्नु पुरा निलोहरू दागहरू देखिन्थ्यो होइन अनि खालि के भयो त भन्दाखेरि यस्तो गर्छ भेनाले उस्तो गर्छ मलाई कुट्छ भने अनि मैले सोध्थेँ भेना के हो भने यसलाई म मारिदिन्छु म कुट्छु यसलाई भनेर कोही चिन्दिनँ म तेरो माइती साइती पनि कोही चिन्दिनँ म यसलाई कुट्छु मार्छु भन्थ्यो उसको बुढोले मैले त्यस्तो गर्नु हुँदैन त भनेको यसको पनि बेहोरा हुनु पऱ्यो नि भन्थ्यो अनि गीता देखाउँथे कहाँ यस्तो डामै डामहरू देखाउँथे गीताको चाहिँ के भएर बेहोरा नभएको अरे त के अरे उसले काम गर्न कोही बेला अब काम हुन्थेन काम नहुँदाखेरि चाहिँ भनेको अब ऊ घरमा बस्थ्यो नि त घरमा नबस्दा घरमा बस्दाखेरि चाहिँ भनेको अनि त्यो काममा किन गइनस् भनेर भनेर अब काम नभए
माइती गएको अनि त्यहाँ मलाई घुसी घुसी हाले कुटे मुका मुका गरे रगत पासे पारे लु आऊ तिमीहरू भन्दै बोलाए भनेर भनेको छ। कति कति ल्याएको थियो बहिनीले के भन्दै ल्याएको थियो? यहाँबाट तपाईँले पहिला त कुट्नु भयो अरे नि त राजुलाई त, अनि त्यहाँदेखि यहाँका 10-12 जना गाउँले पनि बसेका रहेछन्, मेरो भाइलाई त के अरे राजुलाई चाहिँ पुरै कुटेका रहेछन् भनेर भन्दै गीता गीता को पर्नुहुन्छ तपाईको? गीताको कोही पर्दैन, मेरो छिमेकी हो। ए गीतालाई के मारेका कि आफै मरेका त तल सन्तरेमा? दुई चार दिन अगाडि राम्रो कुदिराखेको मान्छे मलाई यसो गर्छ उसो गर्छ भन्ने मान्छेले हिजो तुरुन्तै एकैछिनमा मर्ने भनेको मारेकै हो सर, मारेकै हो, एकदम मारेकै हो। मेरो त केही होइन, हुनु त म भनेको अधिकारी बाहुनु, ऊ भनेको विश्वकर्मा गामी हो, यति छिमेकी बसेको छोरा छोरी जस्तो हाम्रो खेली हुर्की बढेको गाउँ होइन। हिजो अस्तिसम्म अब आएर कस्तो झगडा गर्नु, हामी धेरै बेला रमितै देखायो, खेला देखायो, लाता लाताले दिएर गोल खेलाएको थियो भनेर पनि भनेका छन्। त्यो मान्छेले आफै लडा, अनि लाताले दियो त के अरे गीता कि दाजुले यसरी लाताले दियो मेरो बाइक यो गर भनेर भने अरे राजुले, बाइक कुदेरै गयो कुदेरै गयो। भन्नु गीताले आफै मरे कि उनकी मारेको एकदम यो मारेको भन्नुहुन्छ? एकदम मारेको भन्छौँ हामी। भन्नुहोस् आफ्नो कुरा राखिदिनुहोस्, मान्छे मार्न पाइन्छ कि पाइँदैन? पाइँदैन, त्यसलाई पनि हामीले त्यसरी नै मार्न सक्नुपर्छ, पाउनुपर्छ। त्यहाँ तलबाट भनेको छ गीताको बहिनी र आमाले भनेको छ, के अरे गीताको नन्द र आमाले भनेको छ होइन, आरोप लगाएको हुन्, माइतीले त्यसरी उफ्रेर आरोप लगाउन पाउँदैन हाम्रो निर्देशन। आरोप लगाएको र नलगाएको भन्ने कुरो मान्छे मर्दा कस्तो हुन्छ सर, म उदाहरण दिन्छु। कस्तो हुन्छ बुवा भनिदिनु त? झुन्डिएर मरेको मान्छेको डोरी यहाँ हुन्छ, हजुर, यसरी निहुरिएको हुन्छ। झुन्डाएर मारेको मान्छेको यस्तो आकाशतिर डोरी गाँठो अगाडि हुँदैन। गीताको अगाडि थियो डोरी, घुँडाको सिरानी लागेको छ, घुँडामा पुरै सिरानी थियो, लुगाको पोकाहरू ती छ, लुगाको पोका ती राखेको, बुढाबुढीको चप्ली ती थियो, लास्टकैसम्म थियो। भनिदिनु तपाईँहरूको गाउँमा यसरी छोरीचेली हाम्रो छोरीचेली गीतालाई झुन्डाएर मारे भनेर तपाईँहरू भनिराख्नु भएको छ होइन? गीताको चाहिँ बहिनी र उनको आमाले चाहिँ भनेका छन् आरोप लगाए उनीहरूले बुरुक बुरुक रन्डीको छोरी यहाँ आइज, तेरो दाजुले बाइक बिगारिदियो मेरो, यो बाइक तँलाई आदर लगेर एक दिन दुई दिन भित्रमा तेरो तँलाई बदला लिएर छोड्छु भनेर त्यसले बोलेर गएको, यहाँबाट बोलेर गए, बोलेर गएको, यो हामी स्वयं 60 जना मान्छेले सुनेका छौँ हामीले। अनि भरे बाइक छोडेर त तेरो कति लाग्छ हामी बनाइदिन्छौँ भन्दाखेरि, बाइक फर्काएर अलिक तल्केरसम्म डोर्याएर लिएर गएर
त्यहाँबाट चढेर लिएर गएर भोलिपल्ट त्यही बाइक चढेर यही बाटो आयो। बुहानी ती राजुका जेठु थिए अरे, जेठुले त्यो बाइकलाई चाहिँ लडायो, लाति लातिले हान्यो अनि बिगारिदियो भनेका छन् उसका ती बहिनी र आमाले हो। त्यसो गरे लाति लातिले हानेर बिग्रेको भए कसरी त्यो बाइक कुदेर गयो त? कुदारै लग त्यसले कुदारा लगो ब्रेक दाबुले फुनाउँदाखेरि पुरै दाबो के थियो उसको के दिमाग ठिक थियो? तपाईँको ज्वाइँको राजुको दिमाग त ठिक थियो तलबाट एउटा आरोप लाग्छन् तपाईँहरूलाई होइन, जस्तो गीताका चाहिँ सासु र उनका बहिनीलाई आरोप लाग्छन् होइन, राजुको चाहिँ के अरे हाम्रो ती हाम्रो छोरोको बुहारी ती गीताको चाहिँ अलिक दिमाग गडबड भएको थियो, 15 दिन कि कति दिन भएको थियो यसो के गर्दै बस्थी भनेर भनेको सासु अघिल्लो दिन राति कुर्दाखेरि भोलिपल्ट आएर पेटीका डामहरू उसले यहाँ देखाएको छ। तपाईँहरूले अनि किटानी जारी दिन जानुभएको छ कि छैन? आमा छोरीलाई पनि कारवाही होस् भनेर भन्दै हुनुहुन्छ होइन? अनि पर प्रहरीकामा लेखाउनु भएको छ कि छैन नाम? लेखाउनेहरूले अब लेखाउन जानेहरूले के गरेका छन् त्यो हामी अब गएनौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँले त आफ्नो छोरी गीतालाई झुन्डा मारे अनि झुन्डाइदिए भन्नुभएको छ होइन? अनि अब अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूका ती यदि अपराध यदि ठरिएमा तपाईँका ज्वाइँ राजुलाई के भन्न चाहनुहुन्छ माइती पक्षबाट? अहिले त्यो मात्रै नभएर अहिले हालमा सुन्नमा आउँदैछ कि भित्र डबल ज्यान पनि छ अरे भन्ने सुन्नमा आउँदैछ, गर्भवती पनि छिन् गीता गीता गर्भवती डबल ज्यान छ भन्ने सुन्नमा आउँदैछ। दिपेलाई होइन दिपेलाई अनि मन्जु दिदीलाई ऊ के दा दिएर मेरो यस्तो गर्भवती मलाई दबाई दिनु हुँदैन नखोल्नु भनेर नदिएको अरे। हिजो कपडा खोल्दा नि उहाँको बोलटै सुतै गइरा। गीताको कतिवटा बच्चा बच्चा थियो कि थिएन गीताको? छोरी छ मरेको मान्छेलाई मारेको मान्छे हामी अगाडि नै हेर्दै अनुसन्धानमै गर्न सक्छौँ।